नमस्ते साथीहरु, आज म हाउस वायरिङको नयाँ सिरिज लिएर आएको छु र तपाईले घरैमा गएर हाउस वायरिङको सम्पूर्ण ट्युटोरियल यो सिरिजबाट सिक्न पाउनुहुनेछ र मैले यसलाई प्लेलिस्ट छुट्टै बनाएर राख्ने छु। र आज हामी घरमा कसरी पाइप हालिन्छ अथवा छतमा कसरी पाइप हालिन्छ भनेर कम्प्लिटली सिक्नेछौँ। र घरमा पाइपको हाल्नको लागि हामीले स्विचको ठाउँमा अर्थात् ढोकाको नजिकै हामीले यहाँ फोरिसकेका छौँ र यहाँबाट हामीले स्विचको लागि पाइप झार्नेछौँ। र आउनुहोस् हेरौँ एक एक गरेर कसरी छतमा पाइप हालिन्छ। साथीहरु, यो रुममा चाहिँ हामीले लगभग बट्टा सेन्टर गरिसकेका छौँ र अब हामीले एकदमै सेन्टरबाट पाइप हालेर बीचमा फ्यानको लागि बट्टा राख्नेछौँ। र बट्टा राखिसकेपछि हामीले दुई साइडमा तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ बीचमा बट्टा छ र यो बट्टा भनेको पंखाको लागि हो। यो बट्टा पछि हामीले उता पल्लोपट्टिको साइडमा हामीले चाहिँ लाइटको लागि वालमा राख्नेछौँ, अर्थात् वालमा त्यहाँ पल पारेर यसलाई छिराउनु पर्ने हुन्छ। यहाँ पल पारिँदैछ र पल पारिसकेपछि यो पाइपलाई छिराइन्छ र जहाँ हामीले चाहिँ वाल लाइट राख्नेछौँ र लगत्तै यसको अर्को साइडमा पनि हामीले यसलाई छिराउँदैनौँ। अर्को साइडमा भने हामीले चाहिँ यसलाई स्विचमा दिनेछौँ र अनि त्यसपछि हामीले जुन राइट साइडमा भने बत्तीको लागि दिनेछौँ। अब यसले पाइपलाई काटेर यसको स्विचमा छिराउनु पर्ने हुन्छ। राम्रोसित हेर्नु होला, पाइपलाई चाहिँ हामीले स्विचमा छिराउँदैछौँ। यो चाहिँ सिधै स्विचमा जान्छ र यो चाहिँ ढोकाबाट हामीले 4 फिटको दूरीमा चाहिँ पाल पारेर यसलाई छिराएका हौँ। अब हामीले अर्को साइडमा चाहिँ बत्तीको लागि फेरि दिँदैछौँ र यो बट्टा चाहिँ सेन्टर बिग्रेको कारणले यसलाई गनेर चाहिँ सेन्टरमा गराउन लागेको छ। अब हामीले चाहिँ अर्को लाइटको जुन हाम्रो उता उत्तर साइडको साइडमा चाहिँ हामीले बत्तीको लागि हालिसकेका थियौँ भने अब अर्को साइडमा हामी बत्तीको लागि हाल्दैछौँ। यहाँ क्यामेरामा कसैले क्यामेरा हल्लाइदिएको भएर एकदमै यो कम्पन भइरहेको छ। अब यही बिचको जङ्सनबाट चाहिँ हामीले चाहिँ बत्तीको लागि दिन्छौँ, त्यो पनि वालमा बत्ती दिनु भनेको हामीले यो बीम नजिकै पल पारेर दिनुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ पलबाट यसलाई छिराइएको छ। यो वाल लाइटको लागि हो भने जुन योभन्दा अगाडि छिराइएको चाहिँ हामीले स्विचको लागि छिराएका थियौँ। र अब यो जोडिसकेपछि हाम्रो एउटा कोठाको वायरिङ चाहिँ कम्प्लिट हुन्छ हैन। किनभने यसमा हामीले जम्मा 2टा मात्रै लाइट दिएका छौँ, अर्थात् यो कोठामा हामीले 2टा लाइट राखेका छौँ र पछि चाहिँ हामीले टपमा चाहिँ पछि राख्नेछौँ र त्यो भिडियो पनि तपाईलाई म देखाउने छु। र यसलाई राम्रोसित मिलाएर बान्नु पर्ने हुन्छ र यो सम्पूर्ण बानिसकेको छैन, अहिलेलाई चाहिँ मोटामोटी रूपमा यसलाई बान्ने कोसिस गरिएको छ। अब हाम्रो यो बट्टामा पाइप फिक्स गरिसकेपछि एउटा कोठाको वायरिङ तयार भइसकेको छ। तपाईले यहाँ टी आकारमा देख्न सक्नुहुनेछ र यो सिद्धिसकेपछि अब हामी अर्को कोठामा वायरिङ गर्दैछौँ। तपाईले यहाँ कोठा देखिरहनु भएको छ। अहिले अब सबैभन्दा पहिला पाइप हाल्नुभन्दा अगाडि हामीले चाहिँ यो छड कसरी हिँडेको छ भनेर एकदमै ध्यान दिनुपर्छ। यदि छडको मुनि बाट हाल्ने हो भने छड जता गएको छ अर्थात् छड जुन दिशातिर गएको छ त्यसलाई सपोर्ट बनाएर पाइप हाल्नुपर्छ। र पाइप हाल्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई उठाउनु पर्ने हुन्छ, किनभने उठाइएन भने पाइप राम्रोसित हाल्न सकिन्न। तपाईले यहाँ देखिरहनु भएको छ, यसलाई हामीले ढुङ्गा राखेर उठाइरहेका छौँ र यो उठाइसकेपछि हामीले सजिलै पाइप राख्न सक्छौँ। र यसरी उठाइसकेपछि हामीले यसलाई सेन्टर गरेर रुमलाई सेन्टर गरेर ढुङ्गा उठाइएको हो, अर्थात् त्यहाँ बट्टा चाहिँ हामीले सेन्टर गरेर राखिएको छ। र सेन्टर गर्नको लागि तपाईले मेजरिङ टेपले नापेर पनि सेन्टर गर्न सक्नुहुन्छ र यदि सही किसिमले छड बाँधिएको छ भने, सही मेजरमेन्टमा छड बाँधिएको छ भने तपाईले गनेर पनि राख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो सिधै यो सेन्टरको हुक हुँदै हाम्रो एउटा लाइटमा गइसकेको छ र यो लाइटको लागि हो, स्विचको लागि होइन। र स्विचको लागि हामी पछि झार्नेछौँ। अनि त्यसपछि तपाईले यहाँ उता पाइप काटिरहेको ठाउँमा देख्न सक्नुहुन्छ, त्यहाँ पनि एउटा लाइट हुन्छ। हाम्रो 2टा लाइट कम्प्लिट भइसकेको छ। अब यसलाई सिधै ल्याएर हामीले स्विचमा झार्नुपर्ने हुन्छ र स्विचमा झार्नको लागि
अब पाइपको तयारी भइरहेको छ र यसलाई बट्टालाई सेन्टर यसलाई गनेर छड गनेर अर्थात् यो नापेर चाहिँ सेन्टर गरिसकेपछि अब हामीले स्विचको लागि चाहिँ पाइप झार्दैछौँ र स्विचको लागि पाइप झारिसकेपछि यो कोठाको वायरिङ पनि कम्प्लिट हुन्छ। यस प्रकार हामीले चाहिँ 2 कोठाको वायरिङ चाहिँ सजिलै कम्प्लिट गर्दैछौँ र जुन यो पनि टी जस्तो देखिन्छ हेर्दाखेरि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब स्विच हाम्रो यहाँ रहेको छ, योभन्दा अगाडि हामीले मेन पाइप चाहिँ हालिसकेका छौँ, तर मैले भिडियोमा भने मेन पाइप पछि देखाउने छु र हामीले यो अब स्विचमा यो छिर्दैछ पाइप र 2वटा लाइटलाई चाहिँ 2तिर हामीले टी आकारमा दिएर यसलाई झारिसकेका छौँ। अब यसलाई काटेर बुजो लाउनु पर्ने हुन्छ। साथीहरू, बुजो लाउन चाहिँ एकदमै बिर्सिनुहुन्न, किनभने राम्रोसित बुजो लाइएन अर्थात् टेप लाइएन भने यसमा मसला पछि एकदमै गाह्रो हुनेछ र राम्रोसित बट्टाको मुखमा पाइप चाहिँ छिराउनुपर्छ। पाइपको मुखमा बुजो लाएर बट्टालाई राम्रोसित छिराउनु पर्ने हुन्छ। यसरी हाम्रो यो दोस्रो कोठा पनि वायरिङ भइसकेको छ। अब सुरु गरौँ अर्को कोठामा पाइप हाल्न। हामीले यहाँ पाइप हाल्न सुरु गरिसकेका छौँ र यसलाई चाहिँ हामीले सिधै स्विचमा झार्दैछौँ। स्विच चाहिँ हाम्रो ढोकाबाट थोरै छोडेर स्विच राखिन्छ र तपाईँले प्रत्येक लाइटको पाइपहरू चाहिँ ल्याएर स्विचमा ल्याउनु पर्ने हुन्छ। अब यहाँ तपाईँले देखिरहनु भएको छ। अब हामीले यो बिचमा पङ्खाको लागि बट्टा राखेका छौँ र योभन्दा अघिल्लो कोठामा पनि तपाईँले हेरिसक्नु भएको छ र अब हामी अर्को कोठामा राखिरहेका छौँ। तपाईँले यो 4वटा कोठामा वायरिङ गरिसकेपछि सजिलै पाइप हाल्न सक्नुहुनेछ। अब हामीले सेन्टरमा राख्यौँ र उता वालको लागि पनि हामीले उता झारिसकेका छौँ। तपाईँले यहाँ वालमा यहाँनिर लाइट बस्छ र यो स्विच भयो। अब हामीले अर्को साइडमा चाहिँ वालमा बत्ती बाल्नको लागि फेरि अर्को पाइपलाई झराल्दैछौँ र यसलाई ढुङ्गा हालेर उठाउनु पर्ने हुन्छ। यदि उठाइएन भने जुन तलपट्टिको छडले चाहिँ डिस्टर्ब गर्छ, किनभने त्यो छडको प्यारलालमा हामीले पाइप राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यसलाई राम्रोसित उठाउनु पर्ने हुन्छ र पाल पारेर अब हामीले चाहिँ यसको ठ्याक्क जुन बिमको साइडमा चाहिँ वाल रहेको छ र त्यो वालमा चाहिँ पर्ने गरेर वाल लाइटको लागि चाहिँ हामीले यहाँ फोरिरहेका छौँ र यो फोरिसकेपछि हामीले त्यो पाइपलाई यसमा कनेक्ट गर्ने गर्छौँ र तपाईँले यसमा देखिरहनुभएका सम्पूर्ण कोठाहरू चाहिँ 12x12 का कोठा हुन् र 12x12 को कोठामा हामीलाई 2वटा लाइट भए पुग्छ र घरबेटीको रिक्वायरमेन्ट पनि त्यही थियो, 2वटा लाइट भयो भने पुग्छ, बढी खर्च नगरौँ भन्ने किसिमको भएकोले हामीले चाहिँ यसमा 2वटा वाल लाइट मात्र दिएका छौँ र हाम्रो अब यो वाल लाइट चाहिँ हामीले सिधै झार्छौँ र झारिसकेपछि यसको पनि हाम्रो वायरिङ चाहिँ कम्प्लिट हुन्छ। हाम्रो यहाँ घरबेटी चाहिँ आइसक्नु भएको छ। अब घरबेटीले भनेअनुसार चाहिँ हामीले 2वटा कोठामा 2वटा बत्ती राखेका छौँ। अब लगभग यो कोठा पनि अब भेट्न लागिसकेको छ। अब यसमा हामीले बुजो राखेर राम्रोसित यसलाई बट्टामा छिराउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले 4x4 को बट्टा लिएको छु र जक्सन बक्स पनि पाइन्छ। हामीले जक्सन बक्स चाहिँ कस्तो पाइन्छ हिजोआज भने एकदमै कच्चो खालको राखेपछि यसो केहीले टेक्यो भने प्याट्टै फुट्ने खालको पाइन्छ। त्यसकारण चाहिँ त्यसको साटो मैले चाहिँ 4x4 को बोर्ड चाहिँ राखेको छु र यसमा काँटी ठोकेर यसलाई फिक्स गरिनेछ र बुजो राखिसकेपछि हामी यसलाई सम्पूर्ण पाइपहरूलाई बान्नेछौँ। यसलाई यताउति नसरोस् भनेर राम्रोसित पाइपलाई बान्नुपर्ने हुन्छ र अब हाम्रो यो कोठाको चाहिँ सिद्धिसकेको छ। अब हामी टपमा लाइट राख्दैछौँ र टपको चाहिँ हामीले बाहिरपट्टि ढोकाबाट जुन बरन्डा रहेको हुन्छ त्यहाँनिर झर्ने किसिमले चाहिँ स्विच चाहिँ त्यहाँ रहन्छ। तपाईँहरूले यसमा चाहिँ पाइप हाल्ने तरिका मात्रै बुझ्नुहुन्छ होला जहाँसम्म, किनभने यो भिडियो एकदम फरवार्ड गरेर चाहिँ मैले बनाएको छु। तपाईँहरूलाई अझ क्लियर हुने गरेर मैले अन्य भागहरू पनि हाल्नेछु र मैले कापीमा पनि तपाईँहरूलाई ड्रइङ बनाउने छु र त्यही ड्रइङको रेफरेन्समा राखेर मैले बुझाउने कोसिस गर्नेछु। र अब हामीले चाहिँ टपको लागि पाइप बिछाइसकेका छौँ र अब टपमा अब हामीले 2वटा
लाइट दिँदैछौँ र जुन रुम छ रुमबाट ठ्याक्क सेन्टर पर्ने गरेर टपको सेन्टर बनाएर चाहिँ हामीले यहाँ बट्टा राख्दैछौँ र यहाँ चाहिँ हाम्रो अगाडि 2वटा रुम छ र त्यसको अगाडि बरन्डा छ जुन यसको फोटो पनि म तपाईँहरूलाई अपलोड गर्नेछु र अब यो 2वटा बत्तीको लागि चाहिँ हामी यहाँ तयारी गर्दैछौँ र 4-4 को बोर्ड चाहिँ काटेर अब हामी यसलाई राख्नेछौँ र यसलाई सिधै ल्याएर हामीले जहाँ बरन्डा भनौँ बरन्डा छ त्यहाँ चाहिँ हामीले स्विचको लागि ल्याउनेछौँ र साथीहरू यो उसमा यो ढलाइमा चाहिँ पाइप हाल्न चाहिँ दुःखै हुन्छ किनभने त्यहाँ बेन्डिङ तारले घोच्ने होइन त्यसमाथि अब लोकल घरमा चाहिँ के हुन्छ भने डबल जाली हुन्छ त्यही पनि तलमाथि पनि बान्ने गरेको पाइन्छ कतै कति अनि त्यसले गर्दाखेरि झन् गाह्रो हुन्छ र आरामसित काम गर्नुपर्ने हुन्छ र बेन्डिङ तारले चाहिँ घोच्ने हुँदाखेरि एकदमै ध्यान पुर्याएर राम्रोसित गर्नुपर्ने हुन्छ र ढुङ्गा उठाउन चाहिँ ढुङ्गाले जुन जाली उठाउन चाहिँ एकदम राम्रोसित उठाउनु पर्ने हुन्छ जति हामीले त्यसलाई उठाउन सक्यो काम गर्न चाहिँ त्यति नै सजिलो हुने हुँदाखेरि राम्रोसित उठाउनु पर्ने हुन्छ र मेन कुरो चाहिँ हामीले पाइप हालिसकेपछि बुझो लाउन चाहिँ बिर्सिनुहुन्न अर्थात् हामीले यसको पाइपको मुखमा बुझो लगाइएन भने पछि जुन ढलाइ गरिन्छ त्यसको सम्पूर्ण त्यो मसलाको घोल जति यो भित्र छिरेर पछि पाइप काम नलाग्ने हुन्छ र हामीले जहाँ बत्ती राखेको हो त्यहाँ तार पुर्याउन चाहिँ सकिन्न त्यसकारण बुझो राख्न चाहिँ एकदमै नबिर्सिएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ बुझो राख्नुपर्ने हुन्छ अर्थात् तपाईँले प्लास्टिकको बुझो पनि लाउन सक्नुहुन्छ भने टेप पनि लाएर यसलाई सिल गर्न सक्नुहुन्छ यसको मुखलाई अब हामीले यो स्विच चाहिँ हाम्रो जुन बट्टा देखिरहनु भएको छ त्यो ठाउँमा चाहिँ स्विच रहेको छ यो कालो टेप भएको ठाउँमा र त्यो स्विच चाहिँ यहाँ वालमा छ होइन अब यसमा चाहिँ हामीले सिधै पाइप छिराउन सकिन्न किनभने त्यसलाई बेन्ड गर्ने बित्तिकै 90 डिग्रीमा यो पाइपलाई बेन्ड गर्न सकिन्न त्यो भाँचिन्छ त्यसकारण हामीले चाहिँ 4-4 को जक्सन राखेर गराएका छौँ र पछि हामीले त्यहीँबाट फोरेर बत्तीको लागि स्विच झार्नेछौँ र यहीँबाट हाम्रो बाहिर पनि सप्लाई जान्छ जुन बाहिरको टपमा पनि यही जक्सनबाट हामीले दिनेछौँ अब उतापट्टि कम्प्लिट भइसकेको छ र अब यता बट्टा राखेर हामीले टपमा पनि यहीँबाट लान्छौँ र पाइपको मुखलाई चाहिँ सोझ्याएर हाल्नुपर्ने हुन्छ मुख सोझो गरियो भने चाहिँ सजिलै त्यो छडको मुनिबाट चाहिँ पाइप छिराउन सकिन्छ त्यसकारणलाई यसलाई चाहिँ मुखलाई सिधा गरेर हाल्नुपर्ने हुन्छ अब हामी टपमा तान्दैछौँ र टपमा चाहिँ हामीले बट्टा राखिसकेका छौँ र अब यो जुन वालको बिच चाहिँ हामीले मुनिबाट राख्नेछौँ साथीहरू यहाँ बिचमा एउटा बट्टा राख्न छुटेको रहेछ र यो छुटेको ठाउँमा चाहिँ हामीले बट्टा राख्नेछौँ किनभने यो चाहिँ एउटा हल भएकोले हामीले यसलाई सिलिङमा पनि बत्ती दिँदैछौँ र यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने स्थिति आएको छ किनभने यो धेरै लामो भिडियो भयो भने तपाईँहरूलाई हेर्न पनि झ्याउ हुन्छ र त्यसकारण मैले यो भिडियोलाई यहीँ टुङ्ग्याएर यो पहिलो भाग बनाउँदैछु र मैले भाग गरेर सम्पूर्ण 4 कोठाको सम्पूर्ण वायरिङको बारेमा म तपाईँहरूलाई बताउने छु र तपाईँले यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै रहनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु धन्यवाद।